नमस्कार दाजुभाइ दिदीबहिनीहरू, संसारको जुनसुकै कुनामा बस्नुहुने मेरो सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो इष्टमित्र परिवार आफन्त सबैलाई मेरो तर्फबाट मिठो नमन। म रतन कार्की चितवनवासी, 2060 साल वैशाख 24 गते 11:45 साँझको टाइममा अब पृथ्वीमा बोझ भनौँ कि परिवारको सन्तान भनौँ एउटै हो आजसम्म। र मङ्गलपुर विजयनगर चितवन, विजयनगर मङ्गलपुर 16 मेरो जन्म भएको 2060 साल 11:45 साँझको बेलामा। त्यति बेला बुवा इन्डिया हुनुहुन्थ्यो, मेरो जेठो दाई 4 वर्षको हुनुहुन्थ्यो, दाई माघ 10 गते। हामी 4 वर्षको फरकमा छौँ, बाबा उसी चित्नी हो त्यति बेला पनि। जन्मान्तर एकदम राम्रो छ। मेरो जन्म चाहिँ 60 सालमा भएको वैशाखमा, अनि त्यसपछि म चाहिँ 3 वर्षपछि म पढ्न सुरु गरेँ हो विजयनगरी स्कुल, सिद्धुर्गा शिक्षान्त अधिकारी उच्च माध्यमिक विद्यालय। विद्यालयको अहिलेको राइट नाउको नाम त्यो छ, र विद्यालय अहिले दुइटा बनिसकेको छ। त्यही विद्यालय पनि एउटामा क्याम्पस, एउटामा कलेज भने पनि, एउटामा कलेज, एउटामा स्कुल, एउटै हो अहिले कलेज स्कुल। र विजयनगरमा हुर्किया हो म सानैदेखि, र सानोमा मेरो नाम जिरे थियो, किनकि म जन्मिँदाखेरि अरू बच्चाहरूभन्दा डिफ्रेन्ट थियो, अलिकति सानो थिएँ अरे कि म। अनि चुटु चुटु गर्ने सानैदेखि बच्चा, म 2 वर्षदेखि नै हिँड्ने दौडिने गर्थेँ रे, चिचुरी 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 धेरै चक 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 गर्ने खालको नेचरको। बुबु खाता पनि एकदम चुस्ने टोक्ने खाले के, जुन बच्चाले सानोमा बुबु धेरै चुसेर तान्छ नि त्यो छुचो हुन्छ अरे कि पछि गएर, जस्ट लाइक फर मी उदाहरण है। अनि म 3 वर्षमा पढ्न थालेँ हो, म 3 वर्षको हुँदा म 1 क्लास थिएँ क्या, 2.5 वर्ष कि 3 वर्षबाट म जोइन भएर म पढ्न सुरु गरेँ हो। म सानैदेखि नै लास्टै नै हरामी, लास्टै खत्तम, लास्टै चुत्या, लास्टै नै बेवकुफ, सानैदेखि अति नै चण्डाल होइन। अब सानोको कहानी के थियो भन्दा, म 2 क्लास पढ्दाखेरि मेरो मम्मीले 2-3 क्लाससम्म मलाई स्कुल लिएर जाने होइन, 1 क्लास पढ्दाखेरिसम्म चाहिँ कस्तो हुन्थ्यो अरे भने, स्कुलको पछाडिको जुन त्यो झालपछिको तारबार लाउने भन्दा सानो ग्याप हुन्छ, हामीहरू शुक्रबार सफा गर्छौँ नि, हो त्यो त्यहाँनिर चाहिँ मम्मीले मलाई बुबु खुवाउनु हुन्थ्यो अरे कि। म बुबु नचिसा छोड्दै छोड्दिनँ अरे, स्कुलभरिको सरहरू हेर्न आउनुहुन्थ्यो अरे होइन, ए यसले बुबु खान्छ स्कुलमा। त सानैदेखि मेरो नेचर चाहिँ चकचकैबाट चिनेको कि, यसले यस्तो गर्यो उस्तो गर्यो, रतनले यस्तो गर्यो, रतन चाहिँ थिएन मेरो नाम, रतन कार्की भनेर मैले आफ्नो नाम 8 क्लासमा थाहा पाएको, र यो नाम चाहिँ मेरो बुवाले राखिदिनु भएको, किनकि माई फादर इज भेरी इन्सपायरिङ पर्सन इन रतन टाटा। अब रतन टाटा जति नभए पनि, अनि बाबाले चाहिँ मेरो नाम रतन कार्की राख्नु भएको। मेरो चाहिँ बुवाहरू, माइलोबा ठुलबा कान्छो बुवाहरूले गर्दाखेरि चाहिँ मेरो बाबाको 4 जना दाजुभाइ, र 4 जनाले मेरो नाम फरक फरक राख्नु भएको छ, प्रमोद, परशुराम, परवन, भुवन, रतन। मेरो नाम 5 वटा छ, अनि एउटा मेरो निक्नेम भनेको जिरे भाइ, नाके भन्ने पछि आयो, अहिले नाक ठुलो भयो पछि गरेर के ठुलो हुन्थ्यो थाहा छैन मलाई। सो मेरो नाम चाहिँ अहिले नाके नै भन्नुहुन्छ तपाईँहरूले, र म आफूले आफूलाई पनि नाके नै भनेर चिनाउँदा खुसी लाग्छ, तर मेरो नाम निक्नेम चाहिँ जिरे हो। किनकि जिरे भन्नुभएको किन कारण हो भने, सानोमा म त्यस्तो थिएँ, छेउको बजेले राखिदिनु भएको, बजे अहिले हुनुहुन्न, स्वर्गद्वारमा पुग्नु भएको आमा पुग्नु भयो, स्वर्गवास हुनुभयो आमा, आमाले राख्नु भएको थियो मेरो नाम जिरे, मेरो एकजना घर छिमेकी आमा। र म सानैदेखि लास्टै हरामी, अनि म 2 क्लास पढ्दाखेरिसम्म चाहिँ म भाग्न सिकिसकेँ, स्कुल सिस्कुल बङ हान्ने, बाटोको ठुटोको चुरा चुरोटहरू टिपेर खाने, त्यो नेचरमा म प्रवेश गरिसकेँ 2-3 क्लास। आई फिल मैले त्यो सम्झिँदाखेरि त्यो कुराहरू। अनि 2 क्लास पढ्दा चाहिँ मेरो दाइ र मेरो दाइको साथी विशाल लामा भन्ने चाहिँ झालमा आएर बस्थ्यो, ढोकामा आएर बस्ने कि स्कुलको मेन गेटमा, किनकि जब दुई क्लासमा पढ्दाखेरि मिन टिफिन 2 टाइममा हुन्थ्यो नि त, एउटा मिन टिफिन हुन्थ्यो 15 मिनटको, अर्को हुन्थ्यो 45 मिनटको। 45 मिनटको चाहिँ अब चार घन्टीपछि अथवा 5 घन्टीपछि हुने भयो, 2 घन्टीमै म भाग्ने कि, 2 घन्टी यस्तो भाग्ने रे कि म होइन, झोला च्यापो ताकि म एकदम डेन्जर भाग्ने। त्यसको भाइ विशेष लामा, अनि मेरो दाई पवन कार्की र विशाल लामा चाहिँ दाजुभाइ होइन, दाजुभाइ तिनीहरू 2 जना पढ्नमा डेन्जर ट्यालेन्ट होइन, मेरो दाई पनि अलिअलि ट्यालेन्ट है, ऊ पनि ट्यालेन्ट है। अनि ऊ र म त्यस्तै, अब हाम्रो चाहिँ 3टा ग्याङ थियो क्या, मेरो नाम चाहिँ जिरे, मेरो त्यो विशेष लामा भनेको भोटे, अब नामै भने त्यसको लागि चाहिँ माफी चाहन्छु, तर तपाईँ पनि खुसी छ, सडाउट बिग सडाउट है साथीलाई। अनि अर्को नाम थियो टोड्के, त्यसको नाम टोड्के किन भयो म भन्छु, त्यसको नाकको टोडको कत्रो थियो नि, त्यो हामीले औँला कोटाउँदाखेरि नाक कोटाउँदै एउटा औँला हाल्थ्यो नि, त्यसले 2टा औँला हालेर कोटाउँदै, नाकको टोडको यत्रो अगाडिबाट हेऱ्यो भने हावाहरू लायो भने उसको नाकमा उसले छुट्टै हालेर हिँड्नुपर्ने कि, उसको नाकको त्यति ढिलो टोड्के। ऊ चाहिँ मगर थियो, अनि अर्को नाम लामा, मेरो नाम कार्की। अब मेरो सङ्गत चाहिँ मगर र लामाको भयो, पछि गएर मेरो मगर गाउँ हुर्केको, मेरो चाहिँ गाउँ मगर गाउँ, त्यतिखेर जन्मिँदा नि सायदै मैले मगर गाउँ भन्थ्यो, अहिले पनि मगर गाउँ छ, काप्राको बोट भन्थ्यो हामीले। र मगर गाउँमा सबै मगरको सङ्गत, बेलुका भएपछि केरा पातो कुङ्ग्रो मासु खान जान्थेँ म, मगरहरू घर बोलाउँथेँ, जिरे भाइ आइज ला खा के हो त्यो होइन, अब गाउँघरमा त्यस्तै नै हुने अझै पनि छ र भइरहन्छ, सहरमा पनि छ। र अनि अब ऊ र म सानैदेखि भाग्ने, 2 घन्टीपछि भाग्ने, दाइले समात्ने स्कुल, त्यो गर्दा गर्दा हामी 5 क्लासमा पुग्यो, 6 क्लासमा पुग्यो, र एकचोटि के भयो भने 4 क्लासमा पढ्ने बेलामा चाहिँ हामी 3 जना गुच्चा खेल्थ्यौँ, डेन्जरी गुच्चा खेल्ने, अनि गुच्चा खेल्दा खेल्दा के भयो भन्दाखेरि चाहिँ तपाईँको जामडुल्न भनेर हिँडेको हामी हरायौँ, अब न्युजमा आयो, पत्रकारितामा आयो, आयो थाहा भएन, आएन नै होला सायद, त्यतिखेर बुवा इन्डिया हुनुहुन्थ्यो, मैले सानोको आफ्नो बाल्यकालमा बुवालाई खासै याद गर्न सकिनँ, किनकि बुवा विदेशमा हुनुहुन्थ्यो, विदेश भन्नाले हाम्रो इन्डिया जुन हामीले भारत भनेर पनि चिन्छौँ होइन, भारतमा हुनुहुन्थ्यो बुवा। अनि
अब बाबाले थाहा पाएपछि बाबा झन् साइकको ढल्नु भयो अरे, कामै जानु भएन त्यो मैले सुनेको। म हरा कहाँ हरायो भन्दाखेरि म चितवन नारायणघाट आइपुगेछु, नारायणघाटको पुलको पिल्लर गर्न है, विजयनगरबाट 13-14 किलोमिटर 7-11 किलोमिटरको बिचमा छ हरारीमा। साइकलमा आयो हामी दुइटा साइकलमा, ए मलाई जिरे भनेको छ, म फेरि यत्रैको अहिले नि यत्रै यत्रै छु तपाईँहरूको अगाडि त म यत्रै होला, यत्रो हाइट लिएर साइकल चला टुई टुई पालै पाला चलाउँदा चला, तिनजना दुइटा साइकलमा आइयो। फर्किँदाखेरि 9 बजे एकजना छनुवा दाईले हान्नु भयो बाटोमा भेटेर, हे तर बापक नाम कति बन्दै थारु दाई, हाम्रो एकजना थारु दाई हुनुहुन्थ्यो होइन, त्यो रेसिस चाहिँ होइन, फेरि कार्कीलाई कार्की, बाहुनलाई बाहुन, छेत्रीलाई छेत्री, त्यस्तो तरिकाले भन्न खोजाएन। न रेसिसतिर पनि नजाऊँ र दुर्व्यवहार छुवाछुत भेदभावतिर पनि नजाऊ, थर भन्न पाइन्छ नै होला सायदै। दाईको नाम छनुवा थियो, छनुवा महत्त्व थियो, दाईले थारु भाषा बोल्नुहुन्थ्यो, पड्काउनु भयो फोनमा, थारु भाषा बोल्दै पड्काउनु भयो हामीलाई। अनि हामी 9 बजे फर्किँदा मम्मी ढल्नु भएर चाहिँ बेहोस भएर है, मम्मी ढल्नु भएर चाहिँ बेहोस भएर, त्यसपछि घरबाट कहिले निस्किन्न कहीँ निस्किन्न भन्ने रोयो करायो। त्यसपछि हामीहरू, मेरो नाम चिरे थियो, त्यसपछि हामी बिस्तारै पढ्दै गयौँ, ढिला स्तरीमा पुग्यौँ। मेरो त्यतिखेर 6 क्लासमा एकजना क्रस थिइन् र सायदै अझै पनि क्रसै रहिरहन् होला, त्यो क्रस छुट्टै थियो। 6 क्लासमा पढ्दा फर्स्ट लभ साइड के भन्छ, वान साइड इन लभ, र भ्यालेन्टाइनको दिनमा मैले गुलास दिएर प्रपोज गराएको थिएँ, अर्को दिन मलाई छेरपट लगायो, रिप्लाई सुन्नै पाइनँ। अनि अब जिल्ला स्तरी पुग्यो हामीहरू, लास्टै चण्डाल स्कुलमा, यस्तो इज्जत थियो मेरो होइन, इज्जत मैले जिन्दगी कमाउन सकिनँ, म्याथ सरले जिन्दगी साँच्चै नगर्ने मेरो होमवर्क, कुनै पनि टिचरले अक्षरी हेरेर दाइको छ, मैले दाइलाई होमवर्क गर्नु दाइले लेखिदिने। अनि बाबा र मेरो भेट राम्रोसँग भएको भनेको म 7 क्लासमा पढ्दाखेरिको कुरा हो, यो कुरा हो 71 सालको कुरा, म 7 क्लास पढ्थेँ त्यति बेला। के भयो भने बाबाले इन्डियाबाट झोलो मोबाइल लिएर दिनुभयो, जुन बेला इन्डियामा बहुतै चलाएको थियो झोलो मोबाइल, र झोलो मोबाइल चलिरहेको थियो। अनि म त्यतिखेर फर्स्ट टाइम खरानी भएको जलेर, म पहिले नै भइसकेको हो जलेर, रिसले दाइलाई मैले चाहिँ मलाई छैन भने दाइ त्यति बेला 9मा 10मा पढ्नुहुन्थ्यो, उमेरले 4 वर्ष फरक भए पनि दाइको र मेरो चाहिँ क्लास चाहिँ दुइटा लेभल भन्नाले दुइटा वर्षले डिफ्रेन्ट। बाबाले र मेरो भेट भयो अनि त्यसपछि बाबा र मेरो कहानीहरू सुन्नु हुन्थ्यो, बाबासँग आई लभ यु ड्याड होइन, बाबा र मेरो चाहिँ बोन्डिङ लास्टै राम्रो पहिल्यैदेखि भनौँ न। अनि के भयो भन्नुहुन्छ भने नि, बाबा र हामीले बिजनेस व्यापार सुरु गऱ्यौँ कुखुरा पाल्न, कुखुरा एक दिन कुर भन्नु, मैले कुरिनँ, मैले हिसेबको अन्डरवेयर लगाएर त्यो अस्तिवाला जस्तै निलो कलरको थिएँ लगाएर चोकमा टायरमा होइन, चोकको चोकमा टायर हुन्छ नि, टायरको बिचमा ढुङ्गा त्यहीमा होइन, यसरी होइन यसरी के 107 चोटि उठबस गरेको मैले मेरो बाबा, लास्टै कडा आर्मी काममा खाना बनाएको बाबु यस्तै हो भन्ने, त्यही कडा गर्ने, त्यही कानुन, त्यही रुल्स, बाबा डेन्जर कडा पहिलेदेखि। अनि के भयो भने त्यतिखेर मम्मी भर्जिन कम्पनीमा काम गर्नुहुन्थ्यो, कम्पनीको नामै भर्जिन, जहाँ रक्सी बनाइन्थ्यो त्यो थियो गणेश चोक, गणेश चोक कि गणेश थान, हामीले त्यहीँ भन्थ्यौँ नाम बिर्स्यो, अहिले त्यहाँ हाट बजार पनि लाग्थ्यो, चितवनमा छ यो चाहिँ, अहिले पनि त्यो कम्पनी छ नै होला सायद। र मम्मीले त्यहाँ कम्पनीमा काम गर्नुहुन्थ्यो, हामी 7-8 क्लास पढ्थ्यौँ, मम्मीले नेपालमा जब गर्नुहुन्थ्यो, बाबा नेपाल आइसक्नु भएको थियो, त्यतिखेर एउटा प्रस्ताव ल्याउनु भएको थियो, अब सबैजना हामी विदेश जाने, इन्डिया गएर बस्ने, इन्डिया सेटल हुने भन्दाखेरि चाहिँ मेरो दाई चाहिँ लास्टै प्रेम गर्ने देश, समाज, राष्ट्र, साथीभाइ, छोड्नै नसक्ने परिवार, घर, छरछिमेक, दाइले रिजेक्ट गर्यो, दाई अलिकति बुझ्ने नै भइसकेको थियो म्याच्योर्ड। आइएम सरी। अनि मेरो मम्मीको घर चाहिँ त्रिवेणी नर्स है, जुन हाम्रो बर्डर साइडमा पर्छ, र मम्मी त्यहीँबाट बाबा र मम्मीको चाहिँ कसरी बिहा भएको भन्दाखेरि अरेन्ज लभ म्यारिज के, देखेर बोलाएर लभ परेर, लभ चाहिँ नपरिकन भगाइदिनु भयो त्यो तरिकाले। म मामा घर नगएको पनि 10 वर्ष भएको थियो होइन, मामाले पनि मलाई सम्झिनुहुन्छ होला सायद मेरो भाग्यशाली, र मैले पनि मामालाई धेरै सम्झिन्छु, तर मामा घर नगएको 10 वर्ष कटिसक्यो। र त्यो समयमा चाहिँ अनि अब बाबा र मेरो चाहिँ दिनभरि डुल्ने खाने, अनि हामीहरू साइकलमा कपडा लिएर आउँथ्यौँ होइन, इन्पुट गर्थ्यौँ गैँडाकोटबाट, अनि त्यो कपडा चाहिँ हामी साइकलमा घरबाट बेच्दै हिँड्थ्यो, बाबा र म साइकलमा कपडा बेचेर त्यसरी जीविकापार्जन गरेर थियो। मम्मीले चाहिँ यता भर्जिन कम्पनी काम गर्नुहुन्थ्यो, दाई पढामा लास्टै ट्यालेन्टेड, मलाई स्टप हुने कुरै भएन। अनि एक दिन 8 क्लासमा पुगेपछि बाबाले मलाई के भन्नुभयो भने, अब एउटा इङ्ग्लिसको सेन्टेन्स पढ्न लाउनु भयो, मैले सकिनँ दाइले सकेँ, अब यसलाई बोर्डिङ पढाउनुपर्छ भन्नु, मम्मीले कहाँ सकिन्छ बुढा बोर्डिङ पढाउन भन्नु, म कन्तन कन्तन भयो। म बोर्डिङ जाने भने चाहिँ मेरो साथीहरू छुट्ने भयो, भोटेटनकै जिरे हाम्रो छुट्टै संसार छ, अब त्यो लास्ट बेन्चरहरू किन खुसी हुन्छन्, हामी भित्तामै टाँसिन्थ्यौँ त्यति लास्ट बेन्चर, टोइलेटमा चुरोट सर्काएर कुल हुन्छन्, म नि कुल बन्न खोजेन, हामी क्लासमै त सल्काउँथ्यौँ, त्यहाँ लास्टै खत्तम हामी नै थियौँ क्या हामीहरू। र अब दा त्यो टर्म छुटाउनलाई भयो भने बोर्डिङ पढाउने कुरा आयो, बोर्डिङ पढाउन नसक्ने भएपछि बाबाले के त हामी दिमाग लगाउनु भने एउटा ट्रान्सेन्डेन्स पढ भन्नुभयो, मलाई अझै यहाँ चाहिँ टुरिस्ट एट्रेक्सन फ्रम नेपाल के थियो कि त 8 क्लासको इङ्ग्लिसमा त्यो प्याराग्राफ सकिनँ पढ्न। अनि दाइले डेन्जर करायो, मा अब मेरो त हालत खराब, अब स्कुलमा गयो मेरो बाउ, मलाई याद छ त्यो दिन बाउले यति हाफ कट्टु लाथ्यो बक्स कट्टु, म यसरी हेरेको छु, ए यो त रत्नेको बाउ हो जिरेको बाउ हो भने सबै जिरे जिरे, प्रमोद भन्थ्यो मेरो नाम त्यति बेला, प्रमोदको बाउ आयो भनेपछि म तर्छु मेरो बाउ किन आयो स्कुल, ल म्याच रोड थाहा पाएँ अब जस्तो भयो मलाई,
अनि त्यसपछि अब के रहेछ त माहौल भनेर बुझ्न जाँदाखेरि प्रिन्सिपललाई रिक्वेस्ट गर्नुभयो कि प्रिन्सिपललाई के रिक्वेस्ट गर्नुभयो भने अब यसलाई फेल गराउनुपर्छ होइन अब जिल्ला स्तरीयमा यसलाई फेल गराउनुपर्छ एक वर्ष यसलाई चाहिँ पछाडि सार्नुपर्छ भनेर मिटिङ बस्नुभएछ अनि त्यसको रेस्पोन्स के आयो भने अब केही समयपछि रिजल्ट आउनेवाला थियो अनि सरले के भन्नुभयो र पठाएछ भने अब हुँदैन फेल गर्न मिल्दैन हाम्रो हातमा छैन जिल्ला स्तरीय भनेको माथि पेपर जान्छ जिल्लामा जान्छ हामीले चेक जाँच गर्ने होइन भनेपछि फेल गरा भन्दा पनि म कट हेर्न उमा पुगेँ 73 सालको कुरामा आइपुग्यौँ हामी 72 सालको भूकम्प सुकम्प सक्थ्यो अनि 73 सालमा आइसकेपछि बाबा मम्मीले बिजनेस व्यापार गर्नुलाई त्यतिखेर बाबा मम्मी बिच पनि एकदम त्यो दरारहरू आइरहेको थियो फ्यामिलीमा हाम्रो परिवारमै प्रब्लम आइरहेको थियो हामी चारजना बस्थ्यौँ बसाइ सर गइसक्नु भएको थियो हजुरबा हजुरआमा पनि त्यति बेला होइन गैँडाकोट बसाइ सरिसक्नु भएको थियो हाम्रो फ्यामिलीहरू रिलेटिभ सबै उहाँ हुनुहुन्थ्यो होइन अनि के भयो भने अब ल्याङ भयो कसरी ल्याङ भयो भने अब बाबा मम्मी पनि बिजनेस व्यापार गर्नलाई गैँडाकोट जानुभयो अब सबै सम्पत्ति भयो भएको हजुरबा हजुरआमा दाई भाउजू हाम्रो ठुल्बा ठुल्मम्मी सबै अब त्यो परिवारमा चाहिँ मिटिङ बसेर पारिवारिक रूपमा सबैको निर्णय लिएर ल जाने कुराको दाई र म एक्लै त्यतिखेर मैले फेस गराएको छु कि बुवामा बिना एक वर्ष पनि बाँच्छु बुवा मम्मी आउनुहुन्थ्यो कि होटल खोल्न स्टार्ट भइसकेपछि हप्तामा एकचोटि अथवा हप्तामा पाँचचोटि पनि हप्तामा सातैचोटि पनि आउनुहुन्थ्यो हप्तामा दसैँचोटि पनि आउनुहुन्थ्यो नभएको बेलामा म महिनामा एकचोटि मात्रै आउनुहुन्थ्यो बाइक लिएर आउनुहुन्थ्यो आलु चाहिँ पकौडा लिएर आउनुहुन्थ्यो मेरो बाबामाले होइन त्यति बेला मैले फिल गरेको कि बाबामा बिना छोराछोरी एकदम मलाई त्यति बेला नि कोही बेला डुरो फुलिदिन्थ्यो कि मेरो बाबामै छैन जस्तो नै हुन्थ्यो किनकि बाबा मम्मी 14 किलोमिटर टाढा गएर बस्नु भयो हामी दाजुभाइ मात्रै एक्लै बस्थ्यौँ दाईको त्यति बेला 11-11 पढाइ कन्टिन्युसली भइरहेको थियो छोड्न नमिल्ने साह्रो नमिल्ने अनि मेरो पनि म 9 प्रवेश गर्दै थिएँ 73 सालको कुरा हो त्यति बेला न भात खाइन्थ्यो राम्रोसँग पकाउन नजान्ने होइन कि चामल नभएको होइन तरकारी नभएको होइन कि पकाउन नआउने जाँगार नलाग्ने यताउति गऱ्यो पढाइ नै झन् बिग्रियो अनि बुवा आमाको नजरमा नजरबन्दी भएपछि म 9 फेल भयो कि अब मेरो इन्ट्रेस्टिङ कुरा यहाँ छ म छाती ठोकेर भन्छु म 9 फेल भयो अब रिजल्टै आएन त्यति बेला फेलै भयो भन्ने भयो होइन अनि रिजल्ट नआएपछि अब फेल भयो भन्ने भएपछि अनि अब दाई त 11 कन्टिन्युसली गरिरहेको छ आफ्नो पढाइ म 9 छु अनि छोड्न पऱ्यो क्या अब मैले फेल भयो भने चाहिँ गाउँभरि बिजत मलाई त्यतिखेर मेरो आफन्तहरूमा परिवार ठुल्ठुला ठुल्मम्मी माइलीमा सबैको अनुहारमा हिँड्न लाज लाग्ने मलाई दाईहरूमा कार्की खानदानमा रिसेन्टलीको कुरा गर्ने हो भने मेरो फ्यामिलीमा सबैजना एजुकेटेड सबैजना ट्यालेन्टेड सबैजना बिजनेस व्यापार गरेर बस्नुभएको सबैजना देश विदेश घुम्नुभएको बस म मात्र भन्ने नै हो भने अप्सनल म्याथ मात्रै लिएर ट्यालेन्ट हुने र पढे लेखेको हुने होइन तर पनि अप्सनल म्याथ लिएर नपढ्ने एउटा कार्की मुन्डला खानदानको केटा मै हो कि होइन अब त्यो ट्यालेन्ट नट्यालेन्टको कुरा आफ्नो ठाउँमा छ तर मलाई अझै पनि इङ्ग्लिसको स्पिलिङ आउँदैन त्यो मेरो लागि दुर्भाग्यको कुरा हो म पढ्नमा इन्ट्रेस्टेड छैन मलाई पढ एक अर्ब दिन्छु भने म पढ्नै सक्दिनँ त्यो मेरो गल्ती हो नि त होइन गल्ती भनौँ कि मेरो मानसिक शक्ति नै यस्तै हो नि त अनि ल 9 पढ्नु पऱ्यो भने गैँडाकोट बसाइ सरी गैँडाकोट बसाइ सरिसकेपछि अब मेरा साथीहरू त्यो छोड्ने अब त्यो मेरो जीवनको त्यतिखेर बसाइ सरेर जाँदाको फिल क्लासमा फेल हुँदाको फिल क्लासभित्र चुरोड खाँदाको फिल त्यो मेरो बाल्यकाल नै मेरो एकदमै रमाइलो र म एकदम हरामी स्कुलमा वार्षिक उत्सव हुँदाखेरि लोकदोरी गायकहरूले गीत गाइरहेको छ आफू गएर बेलुन खुटाइदिएको छ सरलाई थर्काएको छ छाडा बोलाएको छ यो गराएको छ ऊ गराएको छ त्यो माहौले संसारै बेग्लै मोबाइल पनि थिएन फेसबुक आइडिँदैन सबैको फेसबुक आइडी थियो मलाई फेसबुक खोल्न नि आउँदैन चलाउन नि आउँदैन मेरो मोबाइल पनि थिएन होइन हजुरहरू पनि थिएन होला त्यति बेला अब 73 सालको कुरा यो भयो नि 73 अब 74 सालमा हामी बसाइसक्यौँ होइन दाई पनि उताबाट बाइकमा पढ्न आउँथ्यो बरु 12 क्लास चाहिँ म बाइक लिएर जान्छु यो गर्छु त्यो गर्थ्यो भन्ने हुन्थ्यो हाम्रो सानो होटल थियो टेस्टी फुड जक्सन अहिले चेन्ज भएर रतन टेस्टी फुड जक्सन सक्यो पसलको त गाँडाकोट कालिका फेदीमा अनि हाम्रो 2 कोठाको घर थियो अब यताउति गरेर बाबा र म घर बनाउने कुरा भयो ल हामी बसाइसर आइसकेपछि 74 सालबाट 74.5 सालतिरबाट ल घर बनाउने कुरा भयो त्योभन्दा अगाडि मलाई हामीलाई आफन्तहरूले एकदम धेरै हेल्प गर्नुभयो र गरिरहनु पनि भएको छ अनि त्यति बेला के भयो भने अब घर बनाउने कुरा भयो 2 कोठा घर बनाऊँ 2-4 वर्षको लागि हो होटल व्यवसाय राम्रो भएछ अलिक ठुलो पक्की घर बनाउँला भन्ने कुरा भयो अनि ल हुन्छ नि त भनेपछि फ्यामिलीमा धेरै प्रब्लमहरू आयो त्यति बेला पैसा थिएन व्यापार थिएन बिजनेस थिएन जग्गा सानो होइन त्यो अब सुकुम्बासी तल हामीले चाहिँ नम्बरी जग्गा थियो के हो मलाई राम्रोसँग थाहा छैन त्यो व्यापारिक कुरा बाबुहरूले जानु अनि लिएपछि ल घर बनाउने त्यति बेला होइन 2 मिस्त्री लाएर एउटा ठेकदार दाई मगर दाई हुनुहुन्थ्यो होइन हाम्रो फेरि धेरै एकदम मगर समुदायसँग एकदम राम्रो सम्बन्ध छ हाम्रो बाबालाई मगर भाषा नि बोल्न आउँछ होइन हामीले चाहिँ जे काम पनि अब जानेको म चिनेको होइन अब हामी त्यही अनुसार मगर गाउँमै हुर्केको भएर पनि हामीहरू मगरसँग एकदम धेरै रिलेट गर्छौँ होइन मगरहरूसँग जोडेको छौँ मेरो मम्मी पनि थापा मगर हो क्या हो होइन थापा छेत्री हो क्या हो अनि धेरै अब हामी त्यही मान्छेहरूसँग घुलमिल भएको कारणले गर्दा मगर दाइले चाहिँ ल कुनै नाम नाङ्गा लिएर लाङ्ग भन्दै आउनुभयो अब हामीले हाम्रो बाबा र म बाबा चाहिँ मगर भाषामा कुरा गर्ने कि मगरहरूसँग कुरा गर्दाखेरि अनि घर बनाउने कुरा भयो मगर दाइले ठेकदार अनि एकजना अनि कहिले कहिलेकाहीँ चेन्ज भएर 2 कर्मचारी हुन्थ्यो बाबा म 4 भएर घर बनाएको कि त्यो घर पनि होइन कसरी बनाएको भने अब बाबाले दिनभरि गिटी बाल चाल्न लाहन अब 9 पढ्ने कुरा भयो मेरो फेरि 9 पढ्ने कुरा भयो होइन 9 पढ्ने कुरा हुँदा चाहिँ कस्तो भयो भने अब मलाई एउटा क्वेसन सोध्यो कि तर एक वर्षको मैले फेरि फेल भएन भने नि त फेल बाँकी छैन भने मैले अनि अब ल फेल भएकै छैन भनेर भन्दा कसरी भन्ने अब लाज लाग्यो त्यसपछि मैले 8 क्लासपछि एक वर्ष इन्डिया गएको थिएँ बाबासँग भनेर लगाइदिएँ कुक सिक्नलाई
अनि ल म तँलाई एउटा क्वेसन दिन्छु, त्यो क्वेसन पार गरिस् भने चाहिँ तँलाई बल्ल नौमा भर्ना गरिन्छ भन्नुभयो। क्वेसन थियो प्रेसर कुकरभित्र खाना किन छिटो पाक्छ। मैले त्यसको आन्सर दिन सकिनँ के, प्रेसर कुकरभित्र चापको वृद्धि कारणले गर्दा चाप भनेको शक्ति हो, जैविक शक्ति, प्राकृतिक शक्ति, त्यति त्यो अहिले पनि मिलाएन जान्दिनँ, तर त्यति लेख्न नजानेपछि एक हप्ता कुर भन्यो, अब त्यही स्कुलले भर्ना लिनु होला भनेर अर्को स्कुल खोज्न गयो, अनि बल्ल बल्ल लियो फुपूहरूले मिलाउनु भयो यताउति सेटिङ, अनि स्कुलमा भर्ना भएपछि नौ क्लासमा भर्ना भयो। अब पसलको व्यवसाय, बिहानै उठ्थेँ म, ठुल्ठुला घर बस्थेँ केही समय, बिहान 4 बजे उठेर 5 बजे पसल बुझेर आलु छिलेर एक बाटा आलु चप बनाएर समोसा बनाएर 8:30 बजेतिर गएर कपडा सपडा लाएर ड्रेस ड्रेस लाएर अनि बल्ल गइन्थ्यो कि पसलमा। मम्मी बाबाहरू पसलमै सुत्नुहुन्थ्यो हाम्रो घर नहुँदासम्म, मम्मी बाबा पसलमै सुत्थ्यो, हामी कहिले दाईको घर, कहिले भाइको घर, कहिले साथीको घर, कहिले फुपूको घर, यताउति गरेर सुतिन्थ्यो होइन। बाबा मम्मी पसलमै सुत्नुभयो 6-7 महिना, त्यही पसलमा एउटा सानो खाट हालेर त्यहीँ कुरामा सुत्ने, त्यहीँ व्यापार बिजनेस गर्ने, 2-4 हजार व्यापार हुन्थ्यो, महिनाको 8 हजार थियो, यताउति गर्दा गर्दा त्यसरी बित्यो। अनि ल घर बनाउने भनेर अब घरतिर सर्दाखेरि अब त्यति बेला लास्टै दुःख पाएको हो कि, दुःख भन्नाले अब कस्तो भने अब म त रमाइलो गरेर हुर्केको मान्छे अनि होइन अब मैले देखेँ नि त फेसहरू, मम्मीले गिटीबाला चालेर हिँडेको पनि देखेँ, बाबा बिरामी भएर पत्थरी भएर हस्पिटलमा ढलेको पनि देखेँ, बसाइ सर्न परेको स्थिति पनि देखेँ, घर बनाउन कति गाह्रो हुन्छ त्यो पनि देखेँ, आफ्नो घर नहुँदा कसरी अर्का घरमा गएर सुत्न पर्दो रहेछ त्यो पनि देखेँ, उतार चढाव देखेँ, मैले पढाइ राम्रो हुँदाहुँदा पनि स्कलरसिप नपाउनु, दाइले राम्रो राम्रो कोचिङ उसहरू गर्नुपर्दा नि पैसा नपाउने, दाई हाम्रो समाजमा पैसा नभएपछि कसरी नगर्ने, कसले कुन तरिकाले कस्तो मान्छेले कसरी हेप्छ, सबै कुरा म देखेर हुर्केँ कि। भले मैले त्यो कुराहरू महसुस गर्न पाइनँ, तर मैले मेरो बुवामाहरूमा देखेर मैले त्यो कुराहरू सिक्दै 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 हुर्किँदै गएँ। अनि अब घर बनाउने सुरुवात भयो, घर बन्यो, दुई कोठाको घर बन्यो, बनेपछि हामी त्यहाँ बसाइ सऱ्यौँ, पैसा नहुँदा कसले कसरी हेर्छ, समाजले कसरी हेर्छ होइन, छरछिमेकमा कस्तो इम्प्याक्ट पर्छ, त्यो सबै कुराहरू देखेर हुर्किँदा नौमा पुगेपछि नौको बिचतिर थियो, हामीहरू साथी भयौँ, भेट भयो, अति नै औधी रमाइलो, यदि कोही छ भने 74-75 सालमा स्कुल ब्याचमा लास्ट टाइम रमाइलो गरेको थियो हामी नै जस्तो फिल गर्छौँ, किनकि हामीसँग कसैसँग पनि फोन थिएन के, फेसबुक आइडी हुन्थ्यो तर फोन हुन्थेन के। अनि नौमा टुर जाने बेला भयो, अब बाउको क्यारेक्टर चेन्ज, यस्तो कुरामा बाउ एकदम दामेद आयो होइन, हुँदैन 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 सक्यो, बाबाबाट पनि गइदिनु, बाबा म स्कुलबाट टुर जान्छु, बाबाले के भन्नुभयो, मिर्जापुरको स्टाइलमा कर टुर, फेरि सागमा सुलेमान किरा छ, स्कुलबाट टु घरबाट टु स्कुल गयो, बाउचुरी के माठा काला पढे, त्यो मिर्जापुरमा भन्छ नि रौटहरमा राखेको बाट माठप माठप काखेको बाट माठ, यस्तै खालको मुख यस्तो हलाउनु हुन्थ्यो नि, तर बाबाको नेचर यस्तो यस्तो गरेर बोल्ने, मलाई थर्काउने, म त बाबाको अन्डरमा म त्यस्तो हो कि, बाबाको अगाडि त्यस्तो पक्रक्क के माया झाबडा पनि पिठाइहाल्ने। त्योभन्दा अगाडिको कुरा चाहिँ के भएको थियो भने मैले चुरो खाएको बाबाले देख्नु भयो, यस्तरी समातेर यस्तरी भच्छ हान्नुभयो, फिल्म स्टारमा रोमन्स रेजको यसमा नाकबाट भुलो रगत आयो, च्यापसँग अनुभव कलर सेताले बस भौँचुटी केही भन्नुभयो बाबाले, मलाई त्यहाँ बसेँ, सर्ट पुरै च्यात आजदेखि त स्कुल जाँदैन पाएको भौँचुटी, मैले जे भन्छु त्यही मान्छे जिन्दगीमा तपाईँ छु, त्यो कपडा खोल, मेरो खोल्टीबाट पेन हुक्का निस्क्यो कि, पेन हुक्का त्यति बेला 75 सालतिर बल्ल बल्ल चलाएको थियो, मम्मीले त ड्रग्स लिन्छ यसले, ड्रग्स बुढा ड्रग्स खाँदो रहेछ तपाईँको छोराले, यो त इन्जेक्सन हालेर हिँड्दो रहेछ भनेर भनिदिनु भयो। त्यसपछि मेरो इमेज के भयो बुवामाको नजरमा, खोला गएर बाँस गाडे मुनि चुरोट लिएको देख्नु भयो, पहिलाको कुरा गल्ती गरिसकेपछि अब यसलाई त्यो सबै कुरा ट्राई गरे जीवनमा त्यो भइहाल्छ नि, सबैबाट भयो होला। अनि बुवाआमाले मलाई कराउनु भयो, पिट्यो रगत आउने, त स्कुल जाँदैछ भन्नुभयो, फेरि 5 मिनटपछि ढोगे ल रोयो लता लिङ्ग ब्रेक, समाज टोल समाज मान्छे आए, 10-15 जना झुम्यो दोकान अगाडि, तपाईँको छोराले के गरे किन पिट्नु भयो मान्छे बाटोले, मैले फेरि आफन्तीका सबलाई मैले भ्रम फैलाएको छु, मैले खाएको होइन, मैले झुकेर यस्तो भयो उस्तो भयो, अब जति झुट गरे पनि झुट त झुट्यो। अनि त्यो माउ सकिएको थियो भर्खर भर्खरै, बाबाले भर्खर ल स्कुल जा पढ्न भन्नुभएको थियो, अनि बाबाले त्यति बेला त पुरा होइन मिर्जापुरको स्टल बस घरमा पकडाल्छ, बिहा बिजनेस ब्याट गर्नुपर्छ, तर चाकमा सुले बाट गिराएरी के माथा बाबाको यस्तै के हिन्दी गाली आउँछ आउँछ हरेक शब्दमा, 25 वर्ष इन्डिया बस्नु भएको। अनि बाबालाई मलाई 700 रुपियाँ दिनुभएको थियो, मैले दिन सक्ने यही हो टुर्जा 4500 हालेर, मैले त्यो 700 रुपियाँ लिएर गएर मिलियन चौकमा खडखडे खेलाएर 22 रुपियाँ बनाएर जय भोले कि जय के भन्ने फिल्म हेर्न गएर पनि आफ्नो पैसाले टुर गएर फर्स्ट टाइम जीवनमा इन्डिपेन्डेन्ट हुन सिकाएँ कि। इन्डिपेन्डेन्ट हुन पनि बाबाकै 700 रुपियाँबाट सिक्या हो, तर पनि त्यति यस्तो खुला भयो नि बाबाले अनि आफै कमाएपछि चाहिँ जा भनिदिनु भयो कि मलाई।
अनि टुर गयो आयो मेरो एउटा साथी थियो निशान होइन अझै पनि छ रहने छ भोलिको दिनमा पनि छ सधैँभरि साथ सम्बन्ध उसले मलाई त्यो उसको र मेरो साथ सम्बन्ध बोन्डिङ यस्तो थियो कि त्यो यो संसारमा कसै पनि छैन र हुँदैन होला साथी त्यस्तो हुने क्या हामी बिच अब हग्यो मुत्यो पाद्यो खायो सबै एकै ठाउँमा गरेर सुत्याएको छ हिँडाएको छ डुल्याएको छ घुमाएको छ खाएको छ नाचाएको छ छुट्टै खालको अस्ति मसँग रार पनि गयो मुस्ताङ पनि सँगै यताउति सबैसँगै र मेरो सम्बन्ध चाहिँ कस्तो भने अब लामाको छोरो त्यो भयो भोटे टोडके मगरकोसँग त्यस्तै मेरो मिजु भन्थ्यो हामीले मिजु भन्थ्यो राई थियो समीर राई छ अझै पनि छ रहनेछ अनि मेरो अर्को सम्झी मगर मेरो सङ्घ फेरि यस्तै कि राई मगर गुरुङ तामाङहरूबाटै हुर्केको म यही बिचबाट हुर्केको मान्छे भएको कारण मलाई फेरि सम्झी नेपालको आइस मगरले पनि एकदम धेरै हेल्प गरे उसले नै मलाई जीवनमा युट्युब सर्ने उसकै मोबाइलबाट लगइन गरेर 8-9 वर्ष अगाडिबाट हामीहरू भिडियो बनाउन सुरु गरेका थियौँ अनि 10 क्लासमा पढ्न सुरु गरिसकेको थियौँ अब साथीहरू राम्रो बन्डिङ थियो सबै कुरा पढाइवढाइ अनि 10 क्लासमा पढ्दा पढ्दा एक दिन के भयो भने अनि सरले सोध्नु भयो म्याट टिचरले उठाएर सोधेपछि अब के गर्छस् तिमीहरू लास्ट चाहिँ खतमै के कलेजमा सबभन्दा खतम रतन कार्की रतन कार्की पछि खसम निशान गिरी बस कलेजमै यही थियो ढिन्डोरा केही गल्ती भयो भने रतन कार्की खै स्कुलको बल चोरी भयो रतन कार्की बेन्च भएको थियो रतन कार्की कपि चोरी भयो रतन कार्की छाता चोरी भयो रतन कार्की के चोरी भयो क्लासमा बडा नेपालमा कसको थियो रतन कार्की लास्ट बेन्चमा को छ रतन कार्की हुम कसले गरेन रतन कार्की प्र्याक्टिकल नम्बर कसको काम आयो रतन कार्की न्यु इकोनोमिक्सको क्वेसन कसले चोर्यो रतन कार्की पानीको बोतल कसले चोर्यो रतन कार्की अस्ति नागफुटाको कसले रतन कार्की नागफुटेको कसको रतन कार्की जे गुरुमा रतन कार्की हैरान विजेत कि केटाहरू कुट्न आउने कहिले पसलमा कहिले के कहिले लफडा लङ्गाए बाउ भाउजडेकै मायले खानदानको नाम विजेत गरेर छाड्यो अझै त्यही भन्नुहुन्छ अनि त्यस्तो माहौल भइसकेपछि मलाई कहिले ठुल्पा ल्याएर सम्झाउने कहिले माइले बाले आएर सम्झाउने कहिले बाउले सम्झाउने कहिले दाइले सम्झाउने मैले कसैलाई नगाड्ने मैले कसैलाई नटेर्ने म आफ्नै संसारमा रमिरहेको थिएँ अनि 10 क्लासमा चाहिँ सरले त्यसरी सोधेपछि उठाएर सोध्नु भयो मैले भन्नु उचित होइन गलतै भयो माफ गर्नु होला र मैले केही गलत असभ्य चाहिँ ल्याएँ भन्ने कुरामा मलाई माफ गरिदिनु होला र अनि सरले त्यसरी के गर्छ तिमीहरू हावा लपङ्गा भनेर भनेपछि हामीलाई त्यो रिसको झोकमा यत्रो ढुङ्गा लिएर गएर राति स्कुटीले हिँड्ने साथीले म घरे भाँडाम्रोबाट पनि फुटाइदिएको सरको सिसा सिसा सबै म्याथोडन्सरको अनि अर्को सर हुनुहुन्थ्यो कि श्यामसुन्दर सर उहाँकोलाई पनि जे पाए त्यही मुखमा छाडा बोलेर साथीहरू मैले गर्दाखेरि अफिसमा गएर लफडा परेर ए सरको बाइक भाँदा छ फुटाल दिएको छ यो फुटाल दिएको छ बक बाँदा टायरभित्र हावा हाल्दा सबैको नजर म माथि के माया सरहरूको नजर के गर्थ्यौँ भने हामी 10 क्लासमा हुँदाखेरि होइन म पछिल्लो समय पढेको कलेजको नाम चाहिँ नभनौँ बदनाम गरे जस्तो हुन्छ म 10 क्लासमा पढ्दाखेरि टेस्टको क्वेसन हुन्छ नि या सी टेस्टको के सब क्वेसन चोर्थेँ कि मैले फर्स्ट भए थर्ड भएको म 10 क्लासमा चोरेर क्वेसन चोरेर के गर्थेँ भने इक्जाम छ भनेपछि लगातार जहिले इक्जाम हुने 10 क्लासमा त अब यो 7-8 महिना कटेपछि म्याक कटेपछि अनि क्वेसन चोर्ने सरहरू के खाजा खाना जाने टिभीमा हामी अफिसभित्र चोर्ने र लेमिनेसन गरेको कुन चाहिँ पाना तातो छ भने डामे हेऱ्यो त्यही क्वेसन कपी गर्ने अनि घरबाटै पुरै प्रिपेरेसन के त्यो खपा किन्ने अनि घरमै भर्ने सबै ल्याउने अनि यस्तो भाले ल्याउने क्लासभित्र जाने अनि स्टार्ट भएपछि क्वेसन लिने क्वेसन सेम परेको छ भने कपी त्यो राख्यो त्यो कपी हाले टोइलेट जान्छ भने च्यात्यो अनि आयो क्लासमा बस्यो अरूलाई देखायो 70-80% हानिदिएको त्यसरी मैले मेरो केटी साथीहरूलाई कति क्वेसन दिएँ चोरेर देन अब सोच्नु न तपाईँहरू माइन्ड सेट बुझ्नु त मेरो कति नम्बरको चोर रहेछु म सानैदेखि पेपर चोरेछ केक अनि त्यो माहौल त्यो भयो 10 क्लास पनि दियो अब पढ्ने वाला 11-12 साथी र मलाई त छुट्याउनु पऱ्यो फेरि निशान मलाई मेरो परिवार चाहिँ मलाई छुट्याउन मात्रै लागेको छैन अहिलेसम्म अनि त्यो बितिसकेपछि अब केही गर्दैन यसले केही भएन केही हुँदैन योबाट जस्तो इन्भाइरोमेन्ट भयो परिवारमा म लास्टै बदनाम भइसक्यो यो अब घरमै चुडा खाएको थाहा पाइसक्यो यो त्यो अब परिवारमा त्यस्तो भइसक्यो दाइ ट्यालेन्ट छ हरेक परिवारको मान्छे ठामठाममा पुगिसक्यो यसले केही गर्न सक्दैन जिन्दगीमा यसकै लागि बढेर म खत्तम नै भइसक्यो परिवारको नजरमा सब बस रेपिस्टको नजरले हेर्थेँ मलाई ड्रग्स एडिक्सन त्यस्तो खालको अझै नि त्यही जम्मामा त्यो ट्यागहरू र अर्को कुरा चाहिँ नि 11-12 पढ्न सुरु गरेपछि अब म क्रिकेट खेल्ने हो म सन्दीप लामिछानेबाट एकदम इन्सपायरिङ मेरो फेभरेट दिपेन्द्र सिंह हेरिदाई अनि हामीहरू क्रिकेट खेल्न सुरु गऱ्यौँ 2-4 वर्ष लगातार खेले अनि 11-12 सकिने बेला अब अब मेरो लाइफ क्रिटिकल मुभमेन्टहरू आयो दाई आयो अनि दाईलाई आएर चाहिँ अब दुबई जानुपर्छ भाइ घरको स्थिति यस्तो यस्तो छ अब एकजना म पढ्दैछु अहिले म पनि पढेर भएपछि विदेश नै जाने हो त अब दुबई भयो जानु पऱ्यो इन्टर्नसिप वा केही न केही गरेर भन्ने तरिकाले त्यो तरिकाले पर्छ भएपछि अब दुबई जानुपर्छ म त थानाबाट खसेर यस्तरी उतार्नु पऱ्यो खसे जस्तो भयो कि जिन्दगीमा केही नदेखेको मान्छे केही नगरेको मान्छे केही नजानेको मान्छे न सिप न ट्यालेन्ट न भाषा न एजुकेसन न डकुमेन्ट न केही मेरो बारेमा बिप्लस आएर त भएन केही पनि छैन म त यहीँ हल्लेर बस्ने यत्तिकै डुल्ने खालको सोचिरहेको थिएँ अनि मेरो पहिलाको युट्युबबाट म धेरै स्ट्रगल गरिरहेको थिएँ भिडियोहरू डेली हालिरहन्थेँ मेरो 8-9 वर्ष अगाडिको भिडियोहरू पनि तपाईँले हेर्नुभयो 10-12 फुटेजहरू क्लिपहरू 10-12 त्यतिखेरको मैले मिस्टेकहरू गरेर युट्युब च्यानललाई कन्टिन्युसली दिन नसकेको अवस्था थियो मसँग मोबाइल पनि थिएन कोरोना ब्याचमा बाबा बिरामी हुनुभएको रिन यताउति बाबालाई टाइफाइड प्लस कोरोनाले थना पारेको 13 दिन क्वारेन्टाइनमा बसेको सबै प्रेसर अब त्यो एकैचोटि रिन दिन्छ सबैको हुन्छ क्या तपाईँको पनि छ मेरो नि हुन्छ यो रिन नभएको मान्छेको त्यहाँदेखि छोडिदिन्छ यस्तो कुरा होइन अब एकजनाले कमाउनु पर्छ भन्ने खालको भयो
विदेश जाने भनेपछि म छानाबाट खसेँ, म विदेश जान्न ब्याचलर पढ्छु, म आर्ट्स पढ्छु, पत्रपत्रिका गर्छु, त्यस्तो खालको अब दिमागमा आउनु थाल्यो, एउटा बहाना पनि भयो। दाइले भन्यो त्यसो भए अब दुई तिन दिन टाइम लियो, दुबई नै जाने हो, पासपोर्ट बनाउनुपर्छ भन्ने खालको कुरा भयो। अनि फेटले बसेर रुने, टोलाउने, दाइसँग झगडा गर्ने, हान्ने, त्यस्तो खालको निकाल थियो। अब त्यसलाई सुधार्न त पऱ्यो। दाइले मलाई जब लगाइदिनु भयो भिरकुट चोकमा। म हार्डवेयरमा काम गर्थेँ अनि हार्डवेयरमा पनि मलाई चित्त बुझेन, हेपिया जस्तो फिल हुने, कहिले के फिल हुने, काम नजान्ने, गाली खाने, दाइहरूले सम्झाउने, म त्यो सहन नसकेर अब म त्यो जब पनि छोडेर ब्याचलर जोइन गरेँ। ब्याचलर जोइन गरेपछि चाहिँ अनि त्यहाँ दाइहरूले नि भिडियोसिडियो बनाएर हिँड्दाखेरि साइकल दुर्घटना हुन्छ जस्तो भन्ने, अनि मलाई चाहिँ आफ्नो भिडियोलाई कन्टिन्युसली दिनु नै थियो। बाह्र दिएपछि मैले फेरि छ महिना क्रिकेटलाई छोडिदिएँ। साढे दुई वर्षदेखि तिन वर्ष क्रिकेट रेगुलर प्र्याक्टिस गरेको, एकाडेमी गएर त्यो क्रिकेटलाई साइड लगाएर बाबा मम्मीले पनि अब हुँदैन सकिँदैन, जे हुन्छ राम्रोको लागि हुन्छ, केही भइरहेको छैन भने त्योभन्दा राम्रोको लागि हुनलाई हो भनेर त्यो कुराहरूलाई साइड लगाएँ र अब मैले सुरुवात गरेँ मेरो युट्युब जर्नीलाई। म छ महिना मजाले टाइम दिन्छु, टाइम पिरियड गर्छु। छ महिना होइन, मलाई नौ महिना लाग्यो 700 सब्सक्राइबर पुग्न। एघार महिनामा बल्ल मेरो 1000 सब्सक्राइबर पुऱ्याएको। मैले दिनमा नभए पनि महिनामा 7-8 भिडियो हाल्थिनँ, मैले भाइन्सहरू बनाउँदै कहिले रोस्ट हान्थेँ, मलाई दुईवटा अदालतमा केस पेन्डिङ नै छ अझै पनि होइन। त्यो कुराहरूले गर्दाखेरि अब त्यस कुराहरू सकिसक्यो, पेन्डिङ भनौँ कि त्यो लागेको थियो भनौँ न, त्यो गलत अर्थ नबोलाउँ। र दुईवटा केस पनि लागिसक्यो, मलाई सानैबाट यस्तै खालको अब के गर्ने त के हुन्छ त अब जिन्दगीमा, धेरै कुराको ट्याग लागिसक्यो। अब त्यो नजर हेर्ने नजरै अर्कै थियो मलाई। अब म टिकटकमा नि लाइभ बस्ने, यताउति गर्ने, रोस्ट हान्ने, युट्युबमा भिडियोहरू अपलोड गर्ने, अब ट्राभलिङ गर्न खोज्ने, त्यो नेचरको बनिसकेको थिएँ म। बिचमा 6-7 महिना त्यसरी लाइभ चाहिँ, अब एक वर्ष ग्याप भइ नै सक्यो कि 12 दिइसकेपछि, अब चाहिँ कन्सल्टेन्सी त हुनुपर्छ तरिकाको कुरा भयो। र साथीको विषयमा बुझ्न जाँदा मलाई पनि इङ्ग्लिसमा अब आइल्स र अस्ट्रेलिया जान्छु भन्ने कुराले म लिएर आएँ। मेरो लाइफ चेन्जिङ मुमेन्ट यहाँनिर छ, आइल्स गर्छु, अब अस्ट्रेलिया नै एप्लाई गर्ने हो भन्ने कुरा भयो। अब अस्ट्रेलिया जाँदा देखाउनु पर्ने धन सम्पत्ति, त्यो सुकुम्बासीको जग्गा देखाएर हुन्न, त्यो तल पिच गरेको रोडको जग्गा देखाएर त हुन्न, त्यही पनि एकचोटि कोसिस गरौँ भनेर म। अनि मलाई त इङ्ग्लिस पढ्ने सब्जेक्टमा चाहिँ इङ्ग्लिस पढ्न गएको सुरुमा, त्यसपछि इङ्ग्लिस पढेर 3-4 महिना कोर्स गरेपछि बल्ल पिटी आइल्स गर्ने भन्ने हिसाबले गएको। तर के भयो भने मलाई फर्स्ट डेमै मलाई एकजना टिचरले चाहिँ सबै छोरी मान्छेको अगाडि ल्याएर एउटा स्पेलिङ लेख्न लाउनु भयो। एबाट आउँछ अर्गनाइजर कि के को स्पेलिङ लेख्न आउँछ म जानिनँ होइन। मेरो आँखा भोडे आँखा सर लिएर मलाई यस्तो गिल्टी फिल भयो, म अस्ति गवार रहेछु, मलाई केही आउँदैन रहेछ, हत्कडी नै लगाइदिउँ प्रभु भने जसरी मेरो आँखाबाट तर मलाई यति बिजी यति गिल्टी फिल भएर म झोला लिएर त्यहाँबाट तल झरेँ। भोलिपल्ट साथीले कन्सल्टेन्सी जाम भनेर टाढी गयो, बुझ्न जाँदाखेरि यताउति साथीको लागि बुझ्न जाँदाखेरि म जब कन्सल्टेन्सीभित्र छिरेँ नि, अब सुन्नुहोस् है, त्यो म कन्सल्टेन्सीभित्र छिरेँ, मलाई यस्तो लाग्यो कि म जापान आएँ। अनि कन्सल्टेन्सीको मान्छेहरू त्यहाँ दिदीहरूसँग रिसेप्सनसँग कुरा गर्दा मलाई यस्तो लाग्यो कि अब यो संसारमा यदि कोही कन्ट्री छ भने त्यो जापान हो, जापानभन्दा अरू यो संसारमा कन्ट्री नै छैन, कन्ट्री नै छैन, जापान र नेपाल मात्रै छ यो संसारमा, कुनै कन्ट्री छ भने अरू विश्वमा कुनै देशै छैन। जापान दिदी यो झ्याल के हो भनेर भने नि बाबु यो झ्याल यस्तै हो कि, जापानको झ्यालहरू यस्तै हुन्छ नि हजुरहरूलाई, यहीँबाट ह्याबिट बनाउनलाई भित्र छिरेको भित्ताहरू, हेरे माको समुद्रको छालहरू छ, भित्ता सित्ता यताउति सबै जापानिज भाषामा लेखेको छ भित्ताहरूमा, सब अस्ट्रेलियाको फोटो, सबैलाई मेडल सेडल पाएको, यो अस्ट्रेलियामा बस्ने नेपाली स्टुडेन्टहरू आमाको सम्म त अस्ट्रेलियामा छु जस्तो जापानमै के, जापानको अस्ट्रेलियाको त्यहाँबाट सबै ठाउँमै पुला हुने, विदेशी छिरा जस्तो हुने, त्यहाँको पर्दाहरू हेर्दा पनि ढोकाहरू त्यहीमा वेलकम टु जापान लेख्दैछ ल मुला ढोकामै मुला, कस्तो पुमामा म त किताब लिएर फर्किन्छु दिदी भने, भोलिबाट क्लास जान्छु भने, अब यो जापान पनि केही हुन्न, बाले फेरि भन्नुहुन्छ पछि 15 लाख लाग्छ भने, मैले भने ए गान्डु माता मैले भनेर गएको त बसले के कहाँबाट ल्याउने जग्गा पहिले ब्याङ्कमा छ पैसा कसरी ल्याउँछ, म सक्दैन मलाई यस्तो प्रेसर नदै गान्डुहरू तिमीलाई मैले भनेको छु बसले के मातर यही बिजनेस व्यापार गर्ने हो, शान्तिनु यहीँ गर्ने हो, विदेश जाने होइन। त्यसपछि अब हुँदैन, जापान पनि हुँदैन लाग्छ, पछि लाग्छ, भिजा लाए लाग्छ, सियो आइहाल्छ, यहाँनिर जाए जाँ गाडामा ती चढ्दै जयपुरको भाषा नबोली नै हाँसिराखन। त्यसपछि म ट्राभल गर्न थालेँ, फर्स्ट टाइम काठमाडौँ गएँ, साथीहरूसँग भेट भयो, युट्युब चल्ने मेरो सुरुवात भयो। त्यसपछि त्यति बेला मेरो 2000-3000 सब्सक्राइबरहरू हुनुहुन्थ्यो त्यति बेला, अनि त्यति बेलाको सब्सक्राइबरहरूले सपोर्ट गरेकै कारणले गर्दा मलाई त्यो कन्सल्टेन्सी छोडेर म यताउति अब 1.5 वर्ष हुन लागिसक्यो 12 दिएको होइन, समय पिरियड बित्न थालिसक्यो, यताउति गऱ्यो, म घुम्न थालेँ, डुल्न थालेँ, लास्टमा सियो आयो, अब विदेश जानुपर्छ, जापान जानुपर्छ, भ्लगिङ गरेर हुँदैन भन्ने खालको कुरा भयो। एक महिनाको पिरियडमा जति घुम्छु घुम्छु भन्दाखेरि माहौलहरू बनाउँदै गएँ, भिडियोहरू बनाउँदै गएँ, कन्टेन्ट क्रिएट गर्न थालेँ, लेख्न थालेँ, सिक्न थालेँ, बोल्न सुरुवात गरेँ, मलाई स्ट्यान्ड अप कमेडियन बन्नु थियो। र मेरो ड्रिम भनेको सानैदेखि एउटा क्रिकेटर एउटा एक्टर, मलाई अरू केही पनि बन्नु नै थिएन जीवनमा, र बन्छु पनि एक न एक दिन ढिलो चाँडो होला, होप राख्छु म आफूलाई, 10 वर्षपछि भए पनि म त्यो फिल्डमा जान्छु र गर्नु सक्छ केही क्रिकेटको लागि नेपालमा। र एक्टिङ त म गर्छु नै गर्छु, एक न एक दिन सिक्छु, थिएटर गरेर हुन्छ, मिहिनेत गरेर हुन्छ, संसार त्यागेर हुन्छ कि म केही न केही गर्छु। र अनि त्यो ड्रिम राख्दा राख्दा मैले बाबालाई एक दिन भने, बाबा म डान्सर बन्छु त, मलाई एक्टिङ क्षेत्रमा एकदम रिलेट छ, मलाई डान्सर बन्नु मन छ भने भन्दाखेरि अब हामीले एफोर्ड गर्न सकेनौँ नि त पैसा पनि त्यति बेला होइन, अब मुख लाउने मार्छ नै चाख लाउने घिउ भने जस्तै त हुन्छ सबैलाई।
अनि ल अब त हुँदैन डान्सिङ पनि सकिँदैन भनेर अनि सबै कुरा छोडेर अब जापानै हो भन्ने होप राखियो। दाइले यताउति म्यानेजमेन्ट गर्नुभयो, मिलाउनु भयो बिस्तारै। त्यो तरिकाले अब जापान नै एप्लाई गर्ने भनेपछि मलाई चाहिँ भिजा आयो भनेर फोन आयो। म विशाल गौतम दादापट्टि पनि थिएँ र विशाल दादाले मलाई धेरै नै हेल्प गर्नुभयो, हरेक कुरामा बोल्न सिक्नदेखि लिएर आफूसँग हिँडाएर हरेक कुराहरू सिकाउनु भयो र सिकाइरहनु भएको छ अझै। अनि त्यही दाईहरूसँग हिँड्ने घुम्ने चितवनमा कन्टेन्ट क्रिएट गर्ने, अब चितवनमा मलाई युट्युबर भनेर चिन्न थाल्नुभयो दुई चारजनाले, खुसी लाग्थ्यो, बोलाउनुहुन्थ्यो। म साइकलमा रमाइलो गर्दै हिँड्थेँ, एउटा भ्लगिङ गर्थेँ, पातलो भ्लग भन्थेँ, के बनाएको मलाई पनि थाहा थिएन, भ्लग बनाउँदा सुरुमा स्टार्टिङ फेजहरूमा। र त्यो तरिकाले मेरो सुरुवात भयो जीवनको, म चन्डु हरामी फटा तर धेरै कुराहरूको ट्यागहरू पनि लिएर हिँडेँ र हिँडिरहेको पनि छु। त्यो कुराहरूलाई सुधार्ने हो। एउटा कस्तो हुँदो रहेछ भने तपाईँ हामीमा सर्कसमा हामीले जोकरले आगो लगाएको देख्छौँ, यताउति गरेको देख्छौँ, जोकरले राम्रो गर्दा गर्दा पनि कोही बेला आगो फुत्केर सर्कस आगो लागि अब त्यहाँसम्म त नजाउने होइन। मैले पनि केही हँसाउने कोसिस गरिरहँदा र बोलिरहँदाखेरि केही गलत अर्थहरू जानसक्छ र हुनसक्छ, त्यसले अरू नेपालीहरू दिदीबहिनी दाजुभाइ दिदीबहिनी चेलीबेटीमा नराम्रो असर पर्न पनि जान्छ। त्यसको र म त्यसको त्यो कुराको चाहिँ म राम्रोसँग आफैलाई दोषी ठहराउँछु र मैले गर्दाखेरि कसैलाई नराम्रो हुन्छ भने त मैले माफी नै चाहनुपर्छ त्यो कुराको लागि। र अर्को के हो भने जापान आउने कुरा भइसकेपछि जापानको सिलसिला हजुरहरूलाई थाहा नै छ, जापान आएर के भयो, के गरिँदै थियो र कसरी अगाडि बढिँदै थियो, कुन तरिकाले। जापान आएको 3 महिना मैले यति भ्लगलाई कन्सन्ट्रेट गरेँ कि मेरो जीवनमा सायद मैले आफूलाई भन्दा धेरै म आफ्नो भिडियोलाई गर्छु। र अर्को कुरा, म त्यति बेला बाबा मम्मीसँग महिनामा एकचोटि बोले होला कि, म यति भ्लगमा कन्सन्ट्रेट थिएँ, यति म आफ्नो भिडियोमा काम गर्थेँ, मलाई अनि अति नै आवश्यक भयो घर जानुपर्छ, म रुन्थेँ, कराउँथेँ, चिच्याउँथेँ, एक्लै म जे गर्थेँ त्यो हाल्थेँ। अनि अर्को कुरा के भयो भने अब परिवारसँग भेट्नुपर्छ, म 3 दिन बिदा भयो नि नेपाल फर्किन्छु, दाई मलाई मेरो बुवा आमाको खुट्टा हेर्नु छ, म अनुहार हेर्नु छ, मलाई ढोग्नु छ दाईलाई, मैले दुःख बुझेँ, देखेँ, दुःख सिकेँ, यो गरेँ, ऊ गरेँ भन्ने तरिकाको एउटा इमोसनल एट्याचमेन्ट भएको कारणले गर्दा म सुरुमै मेमा मेरो बर्थडे योभन्दा अगाडिको बर्थडेमा म नेपाल फर्केको कारण चाहिँ त्यो एक हप्ताको लागि भयो पनि र त्यसपछिको कारणहरू तपाईँलाई थाहा नै छ। र बुवाले चाहिँ मलाई धेरै कुराहरू सिकाउनु भयो जीवनमा र मेरो बुवा धेरै ट्यालेन्टेड, मम्मी ट्यालेन्टेड, दाई ट्यालेन्टेड, मेरो परिवार हजुरबाले अझै पत्रिका पढ्नुहुन्छ 84 वर्षको भएर पनि होइन, मेरो परिवार मैले पाउनु र मैले जीवनमा मैले सबैभन्दा धेरै कुरा पाएको भनेको मेरो साथीहरू हो, सायदै मैले जस्तो साथीहरूले पाउँदैन नै होला के। यो चाहिँ म भगवान्प्रति सधैँ आभार नै रहनेछु। र जुन तरिकाले सब्सक्राइबरहरूले पनि यसले केही गर्छ हँसाउँछ र मैले गर्छ भने जुन तरिकाले साथ समर्थन दिनुभयो त्यो मेरो लागि सौभाग्यको कुरा हो र त्यसको लागि पनि म एकदम मनदेखि थ्याङ्क यू सो मच भन्न चाहन्छु तपाईँहरूलाई। हजुरहरूको एउटा हिट द बेल आइकन एउटा तरिकाले जुन तरिकाले हुन्छ नि त हिट द बेल आइकन भन्दा तपाईँहरूले सपोर्ट गरिरहनु भएको थियो, त्यो तरिकाले अगाडि बढिरहँदा सोसियल मिडियामा काम गरिरहँदा तपाईँहरूले सुधार्नुभयो, गल्ती भयो त्यो कुराहरूलाई माफी माग्दै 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 सुधार्दै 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 रमाइलो गर्दै गर्दै प्रक्रियाहरूलाई अगाडि बढाउँदै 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 हजुरहरूको साथ समर्थन पाएरै त्यो एउटा तरिका कन्फिडेन्स र हौसला आउनुमा मेरो म एउटा गड गिफ्ट पनि हो कि, भगवान्ले मलाई केही न केही गर भनेर मलाई छोडिदिनु भएको जस्तो लाग्छ, कहिले काहीँ फिल गराइदिनु भएको छ र ममा म जस्तो छु त्यो मेरो परिवार छैन र म फटाएको छु भन्दैमा मेरो बुवा आमा त्यस्तो हुनुहुन्न, सेन्सिटिभ हुनुहुन्छ बुवा आमा, मेरो दाई एकदम सेन्सिटिभ छ, म मात्रै यस्तो कताबाट भयो, बाबालाई देखि थाहा भयो म बाउकै छु र होइन, तर ममा चाहिँ त्यो अलिकति डिफ्रेन्ट नेचर सङ्गतले गर्दा पनि होला सायदै होइन, त्यो नेचरमा घुलमिल हुँदा हुँदा त्यो तरिकाले म आएँ नि त। आफ्नो जीवनशैली भन्दा पनि मेन कुरा चाहिँ के हो भने मैले गरेको नराम्रो गल्तीहरू र मैले गर्दाखेरि अरूलाई परेको असरहरू, जस्तै अब जापानमा मैले हिँडिरहँदा डुलिरहँदा घुमिरहँदा बोलिरहँदा केही गलतहरू र केही असामाजिक ठाउँहरूमा र अलिकति धार्मिक स्थलहरू पर्यटकीय क्षेत्रहरूमा र त्यसै गरी विशेष गरी जुन कल्चरल कुराहरूमा मैले गर्दा असर परिरहेको हुनसक्छ मेरो बोलीले र त्यो कुराको लागि चाहिँ कस्तो भने मैले कसरी सुधार्न सक्छु त, जस्तै अस्ति अब एउटा सानोतिनो एउटा कस्तो भयो भने एउटा इन्सिडेन्ट भनौँ कि कोइन्सिडेन्ट भनौँ, हँसाउँछु र मैले गराउँछु म देखाउँछु केही न केही नयाँ भन्दा भन्दा गलत इम्प्याक्ट पऱ्यो, तर जुन तरिकाले सामाजिक सञ्जालमा नेपाली दाजुभाइ दिदीबहिनीहरू चेलीबेटी दाजुभाइहरूले बुवा आमाहरूले अभिभावकहरूले चाहिँ रतन कार्की कहाँ छ, रतन कार्कीको कलेज कुन हो, रतन कार्कीलाई नेपाल पठाइदिउँ, पुलिसलाई खबर गराउँ, सबैजनाले गएर केस गरौँ रतन कार्कीलाई, जापानको पुलिसमा गएर अथवा नेपाल पुलिसमा केस गरौँ, यसले यस्तो गलत गरेको छ, मलाई एकदम खुसी लाग्छ। तपाईँहरूले यो तरिकाले मलाई सम्झाउनुहुन्छ एउटा सामाजिक सञ्जालमा होइन, सबैले थाहा हुने तरिकाले नराम्रो इम्प्याक्ट नपरोस्, भाइले भाइ कहाँ छ रतन भाइलाई समातेर ल्याउनु पऱ्यो, रतन भाइलाई नेपाल पठाउनु पऱ्यो, या नारायणले यस्तो गर्नु पऱ्यो उस्तो गर्नु, मलाई एकदम खुसी लाग्छ, त्यो मेरो सौभाग्य हो तपाईँहरूले मेरो विषयमा चासो राखिदिनु। र अब अस्ति एउटा जेल गएको भिडियो पनि सामाजिक सञ्जालमा आयो, यो रतन भाइ हो भनेर भन्नुभएको छ धेरैजनाले, हुन त अब तपाईँहरूको माया हो कि हो, म चाहिँ त्यसरी हेर्छु किनकि तपाईँहरूले मलाई माया जस पुरा त्यसको सुन्नु जसले हामीलाई हेट गर्छ अरे कि, किनकि जसले हेट गर्छ नि त्यसले किन हेट गर्छ भनेर
कारण भन्छ कि वास्तविक कुरा गर्छ र हेट गर्नुको रिजन दिन्छ र त्यो रिजनले गर्दा हामीले आफ्नो हेट गर्ने मान्छेले हामीलाई किन हेट गराएछ भनेर त्यो कुरालाई सुधार्ने मौका पाउँछौँ कि म चाहिँ त्यो कुरालाई आफूलाई एकदम भाग्यशाली ठान्छु र हजुरहरूले जुन तरिकाले सोसियल मिडियामा रतन भाइले यस्तो गर्यो अथवा यस्तो वस्त्रहरू सेन्सिटिभ कुराहरूलाई यसरी चलाइरहेको छ यो भाइले भनेर सामाजिक सञ्जालमा बारम्बार हालेर मलाई झल्काइरहनु भएको छ सम्झाइरहनु भएको छ अब गलत नगरे बाबु अब सही गलत गर्नुपर्छ है बाबु यो गलत गरिरहेको छ भनेर ट्याग गरेर हाल्नुहुन्छ मलाई पर्सनली नभनिकन टिकटकतिर हालेर युट्युबतिर हालेर सामाजिक सञ्जाल इन्स्टाग्राम फेसबुक स्टोरी आफ्नो फेसबुकको फरि पेज फिल्डमा गएर जुन तरिकाले तपाईँले हाल्नुहुन्छ त्यो मेरो लागि एकदम सौभाग्य कुरा हो र त्यसको लागि म स्पेसली थ्याङ्क यू भन्न चाहन्छु सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू जतिजनाले पनि यो गर्नु भएको छ फेरि सम्पूर्ण भनेर सबै नेपालीलाई होइन जतिजना यो ग्रुपमा संलग्न हुनुहुन्छ यस्ता कुराहरूमा संलग्न भएर एउटा सङ्गठन तरिकाले पालै पालो गरिरहनु भएको छ त्यसको लागि म एकदम थ्याङ्क यू म थ्याङ्क्सफुल छु तपाईँहरूको लागि र हजुरहरूले गर्दा नै मैले झल्किरहने मौका पाइरहेको छु यस्तो वस्त्रहरू यस्तो नगर बाबु छाता चोरेको भन्नुभयो त्यो भिडियो पुरा हेरेर एकचोटि बुझिदिनु भएको भए अझै सजिलो हुन्थ्यो मलाई पनि तर तपाईँहरू ठिक छ केही नभएको पनि आफ्नो हजुरहरूसँग पनि इम्पोर्टेन्ट टाइम छ नि त हजुरहरूले आफ्नो इम्पोर्टेन्ट टाइम निकाल्न भ्याउनु भएन होला त्यही भएर त्यो भिडियोलाई पुरा हेरेर खबरहरू फैलाउन पाउनु भएन पुरा हेरेको भए तपाईँहरूले त्यस्तो कदम चाल्नु हुन्थेन होला तर त्यो पनि एउटा सही कदम हो जे हुन्छ राम्रोको लागि हुन्छ र विश्वमा सबै नेपालीहरू एउटै हुँदैनन् कसैले कसरी सम्झाउने तरिका आफ्नो सम्झाउने तरिका हुन्छ र त्यो सम्झाउने तरिका मलाई एकदम राम्रो लाग्यो तपाईँहरूले जुन तरिकाले यसले यस्तो गरेर पर्सनल फोन गरेर एउटा सबै तरिकाले छाडा बोलेर मलाई गाली गलौज गरेर मैले त आफ्नो नम्बर झन् सबैले मलाई सहयोग गर्नुहुन्छ सम्झाउनुहुन्छ भनेर आफ्नो फेसबुकमा पनि राखेँ तर त्यही तरिकाले तपाईँहरूले पनि वाट्सएपमा म्यासेज गर्नुको सट्टा म्यासेज गर्नुको सट्टा डाइरेक्ट फोन गरेर सबै तरिकाले छाडा बोलेर 5-6 मिनट थर्काएर साथीहरूलाई थर्काएर मेरो बुवा आमालाई विजेत गरेर जुन तरिकाले गर्नुभयो त्यो मेरो लागि एकदम राम्रो हो र यस्तै गर्नु होला आगामी दिनमा पनि र साथ समर्थन सबैले गरिरहनु भएको छ एउटा नेपालीको नाताले मलाई मात्रै होइन अरूलाई पनि गरिरहनु भएको छ म मात्रै बाटो टाँटो जिरे नाके भनेर मात्रै भएन अरूलाई पनि अरूले पनि गरिरहनु भएको छ कन्टेन्ट क्रिएट युट्युब क्षेत्रमा हरेक कुरामा अरूलाई पनि समर्थन गर्नुपर्छ कि नयाँ देखिन्छ यसले गर्छ जस्तो लाग्छ भने मैले पनि सपोर्ट गर्नुपर्छ र हजुरहरूले पनि गरिरहनु भएको छ मलाई थाहा छ यो कुरा र अझै पनि एकचोटि के भन्न चाहन्छु भने सामाजिक सञ्जाल भरि नै जेल गयो नाके चोर फटा खाते नेपालीको बिजत गयो यो मासालाई यो ऊ यो छाडा प्रक्रियाले तर यो राम्रो हो किनकि जोसँग जे छ उसले त्यही नै गर्ने हो मसँग जे छ मैले त्यही नै खाने हो त्यही नै गर्ने हो त्यही नै देखाउने हो होइन मैले अब मसँग जुत्ता छ भने जबरजस्ती मैले अरू खोजेर हुँदैन मैले जुत्तै लाउनु पर्छ मसँग चप्पल नै छैन भने म जबरजस्ती खालै खुट्टा हिँड्नुपर्छ आफूसँग जे छ आफूले जस्तो पायो तर यो होइन कि परिवारसँग गएर जोड्ने यसको बाबामा यस्तो परिवार किनकि चित्त त सबैको नै एउटै हो मनमुटु सबैको एउटै हुन्छ पारिवारिक कुरालाई लिएर अलिकति सेन्सिटिभ नै भइन्छ गरेको गल्तीहरूलाई नदोहोऱ्याइकन र एक्चुली भइसकेको गल्तीलाई सुधार्नेतर्फ लाग्नुपर्छ नि त तपाईँ हामी तर तपाईँहरूले जुन सुधार्ने प्रक्रियालाई चाहिँ एउटा सामाजिक सञ्जालमा हालेर यो भाइलाई यस्तो गरौँ यो भाइलाई बहिष्कार गरौँ जापानबाट निकालौँ यो भाइलाई पिटौँ चोकमा ल्याउँ बोलाउँ थर्काउँ बेलुका रक्सी खाएर पोस्ट हालौँ एकदम राम्रो प्रक्रिया हो यो किनकि आफ्नो प्रक्रिया हो नि त सबैलाई एउटै प्रक्रिया सही लाग्छ भन्ने हुँदैन नि त तपाईँहरू आफ्नो तरिकाले जानुभएको छ म आफ्नो तरिकाले जान्छु भोलिको दिनमा जे हुन्छ राम्रो हुन्छ होइन ब्रुसलीको पनि पपुलारिटी सकिन्छ एक दिनमा यो चाहिँ संसारमा कसैले केही घमण्ड गर्नु पर्दैन हामीभन्दा महान महान मान्छेहरू आज समथान घाटमा शान्त छन् होइन त्यही भएर घमण्ड केका लागि र हामी सबैजना विदेशमा पैसा कमाउन मात्रै होइन पैसा कमाएर मात्रै केही हुँदैन क्लास संस्कृति रीतिरिवाजलाई नबिर्सिकन आफ्नो परम्परालाई नियमित रूपमा राख्ने आफ्नो संस्कृति धर्मलाई नछोडिकन जय श्रीराम राधे राधे भनेर मात्रै नै भएन देशको मायाले माटोले खाना दिँदैन भन्नुहुन्छ तपाईँहरू त्यो पनि राम्रो हो आफ्नो मन मस्तिष्कमा छ धर्म परिवार र इष्टमित्र छरछिमेक रीतिरिवाज परम्परा संस्कृति तर त्यो कुराहरू त अलग नै भयो त्यो त हामीले जोगाउनु नै पर्छ विदेशको जुनसुकै कुनामा भएर पनि तर तपाईँ हामी भनेको त विदेशमा दुईवटा कुराको लागि आएको हो एउटा शिक्षा हासिल गर्न शिक्षाभित्र के पर्छ भने अनुभव पर्छ तपाईँको डिसिप्लिन तपाईँको व्यवहार तपाईँको शारीरिक बनावट चेन्ज हुन्छ हाँस्ने खेल्ने उमेरमा विदेश गइसकेपछि गोरा हुन्छन् कोही मोटा हुन्छन् कोही दुब्ला हुन्छन् त्यो अब शारीरिक कुरामा पऱ्यो शारीरिक कुरा भनेको शिक्षै हो सबै कुराहरू कसरी हिँड्ने कसरी बोल्ने कसरी खाने पारिवारिक कुराहरू एक्सपिरियन्सको कुरा हुन्छ लिएर डिसिप्लिन आफ्नो लाइफस्टाइल प्रोफेसनल र मान्छेहरू चाहिँ धेरै प्रोफेसनल लाइफस्टाइल बिताइरहेका छन् र अर्को हुन्छ पैसा कमाउने र पैसाभित्र यो सबै कुरा पर्छ पैसा राम्रोसँग कमायो भने स्वास्थ्य राम्रो हुन्छ र छरछिमेक इष्टमित्र आफन्तमा पनि एउटा खुसियाली मङ्ग छाउन सकिन्छ र अर्को कुरा मेरो के हो भने धेरै नेपाली दाजुभाइहरूले नहरू भनेको छैन सम्पूर्ण आफ्नो काममा व्यस्तता हुनुहुन्छ सबै बिजी हुनुहुन्छ काठमाडौँमा बिजी चितवनमा बिजी मान्छेहरू विश्वको जुनसुकै कुनामा भए पनि आफूले आफूलाई टाइम निकालेर जुन तरिकाले बिजीपनलाई निकालेर मेरो लागि सानो यसलाई अलिकति थर्काम न त सबै तरिकाले अथवा यसलाई अलिकति नराम्रो बनाउन त भन्ने तरिकाले सकारात्मक सोच्दै जानु भइरहेछ दुई चारजना दाजुभाइ दिदीबहिनीहरू त्यो मेरो लागि एकदम कुरा हो र मम्मी रुनु भयो भिडियो कलमा बिहान बाबु के भयो तँलाई के भएको छ गल्ती त मेरो होला त्यो आफ्नो ठाउँमा छ तर तरिका अलिकति राम्रो हो कि जस्तो लाग्छ मलाई यो निकै नै राम्रो हो यो प्रक्रिया
र मेरो बाबा पनि सेन्सिटिभ हुनुहुन्छ, मेरो दाई आत्तिन्छ, दाईले आफ्नो तरिकाले पढाउनुहुन्छ, मेरो दाईले शिक्षक हो, अब शिक्षकको भाइले यस्तो गर्यो भन्दाखेरि एउटा घर परिवारमा रेपुटेसन मनै गलत हो नि त, अब मनै गलत भयो तर मेरो परिवार त गलत हुँदैन नि त होइन, सामाजिक सञ्जालमा जुन तरिकाले त्यो गइरहेको छ त्यो मेरो लागि एउटा सौभाग्यमय पनि हो, किनकि सबैजनाले माया गर्नु सम्झिनु पनि मेरो एउटा भाग्यशाली कुरा हो नि त, आफूलाई भाग्यमानी ठान्दछु यो कुरामा, र आगामी दिनमा गल्तीहरू नदोहोऱ्याइकन सकारात्मक तरिकाले हामीहरू तपाईँ हामी भनेको एक अर्काको लागि बनेका हौँ कि, यो संसारमा कसैले घमण्ड गर्न पर्दैन हो कि, ल भन्नुहोस् तपाईँ पनि हाँसी खुसी, म पनि हाँसी खुसी, म त सधैँ म डेली नै गर्छु, हँसाउने हाँस्ने रमाउने खुसी हुने एकअर्कामा मेलमिलाप गर्ने नेपाली दाजुभाइ दिदी, म नबोल्ने मान्छेलाई पनि बोलाउँछु कि, चाहे त्यो नाङ्गे आओस्, चाहे कपडा लाएर आओस्, चाहे कोट लाएर आओस्, चाहे बुकाटी लिएर आओस्, चाहे फरारी लिएर आओस्, कहिले कहिले रोयल्स रोयल्स के लिएर आओस् होइन, म सबैसँग बोल्न खोज्छु, तर मैले कति याद गर्छु केही केही नेपाली दाजुभाइहरूले जुन तरिकाले बोल्नुहुन्छ, जुन तरिकाले हेप्नुहुन्छ, जुन तरिकाले प्रक्रिया गर्नुहुन्छ एकअर्कामाथि, बरु विदेशीहरू फरेनर कन्ट्रीको युरोप कन्ट्रीको मान्छेहरू हेरेको भरमा पनि गरेर हिँड्नुहुन्छ, तर नेपाली हरमा चाहिँ अलिकति केही परिवर्तन ल्याउनु पर्ने, मैले भनेर त हुँदैन नि त, विश्वको एउटा कुना झाडीमा बसेर बढी बोले भन्नुभयो केही गलत र असभ्य भएमा मलाई माफ गर्नुहोला दाजुभाइ दिदीबहिनीहरू, र म 20 वर्ष 21 वर्षको मान्छे हो, केही गलत र असभ्य नेपाली दाजुभाइ दिदीबहिनीहरूमा मैले गर्दाखेरि कुनै पनि नेपालीमा नेगेटिभ इन्टेन्ट नपरोस्, र मैले अब बिस्तारै एउटा नयाँ प्रोजेक्ट पनि ल्याउँदैछु हजुरहरूको लागि स्पेसल 10 र 12 दिएर बस्नुभएको लागि, म भोलि नै निर्णय लिन्छु होला यो विषयमा, फिक्स भइसकेको छ, तपाईँहरूप्रति मैले पस्किन मात्रै बाँकी हो आजको जसरी नै भोलि पनि पस्किनेछु, र अर्को कुरा के हो भने तपाईँहरूको साथ समर्थन सधैँभरिलाई छ त्यसको म भाग्यशाली आफूले आफूलाई म ठान्दछु, र अर्को कुरा के भने मैले साथी चाहिँ पाएको हुँ, जापान आएपछि के भयो तपाईँहरूले सबै कुरा नोटिस गरिरहनु भएको छ होला, केही न केही थाहा पाइ नै रहनु भएको छ होला जस्तो लाग्छ, म चाहिँ त्यो कुरालाई फिल गर्छु, र पढाइ सबैको राम्रो हुन्छ भन्ने हुँदैन, त्यही कुरालाई अलिकति भाषाको कुराहरूलाई लिएर सेन्सिटिभ हुन्छन् कोही के हुन्छन्, आफ्नो ठाउँमा सबै राम्रो हुनुहुन्छ, कसैले कसैलाई गलत भन्ने होच्याउने गर्नु नै पर्ने छैन नि होइन, तपाईँ हामी त एउटै नै त हो नि, रातो रगत नै त हो नि, नेपाली हामी नेपाली मात्रै होइनौँ कि, हामी हाम्रो देश भनेको गौतम बुद्ध भगवान्को रूप लिएर जन्म भएको जन्मभूमि हो, हिमालयले आफ्नो देशलाई आफ्नो तरिकाले रिप्रेजेन्ट गरिरहेछ चिनाइरहेछ होइन, शेर्पा समुदायले आफ्नो तरिकाले चिनाइरहेछ, खेलाडीले फुटबल खेलेर आफ्नो तरिकाले चिनाइरहनु भएको छ देशलाई, अब अहिलेको समयमा भलिबलको सट हान्दा आउँछ नि रम्टे ठाडो हुन्छ, हाम्रो पाहाडतिरका दाजुभाइ दिदीबहिनीहरू तराईमा आएर खेल्नुहुन्छ, तराईको हिमालमा गएर खेल्नुहुन्छ, एउटा प्रक्रिया छ, सन्दीप लामिछानेले आफ्नो तरिकाले चिनाइरहनु भएको छ, तर हामीले अलिकति गलत नै गरेका हौँ कि, सन्दीप लामिछानेलाई आन्दोलन हडताल गरेर त अरू खेलाडीहरूलाई पनि डर त्रास नजाओस्, तर विश्वकप खेल्नु भएको छ हाम्रो खेलाडीहरूले, अब खेल्न जाँदै पनि हुनुहुन्छ, धेरैले खेलिसकि पनि सक्नु भएको छ योभन्दा अगाडि, र खेलिरहँदा त्यहाँसम्म डर त्रास नपुगोस्, त्यो ड्रेसिङ रुमसम्म उनीहरूलाई प्रेसर नपुगोस्, आफ्नो मानसिक शक्तिको रूपमा एउटा खेलाडीलाई भनिरहँदा अरूलाई पनि असर पर्छ, त्यो कुरालाई पनि अलिकति रोक्नुपर्छ हामीले, र राजनीतिक कुराहरूलाई लिएर गएर जोड्न चाहन्छु होइन, नेताहरू बाटोमा चुनावको बेला आउँछन्, बाटोमा आउँदाखेरि चाहिँ नेपालीहरूको घर घरमा मासुवा चिलो चिलो, नेताहरू संसद फर्किन्छन् चुनाव जितेर फेरि बाटो त्यही धुलो मिलो, यस्तो अवस्था देख्न नपुरोस्, अझै पनि समय छ, केही कुराहरू लिएर आउँदैछु यो विषयलाई जोडेर पनि, अब म चाहिँ के भन्न चाहन्छु भने मबाट भएको गल्तीहरूलाई सक्नुहुन्छ भने माफ गरिदिनुहोस्, साथ सपोर्ट दिनु, सबैले एकअर्कालाई साथ सपोर्ट दिनु नै पर्छ, र ठिक छ आफ्नो तरिकाले सम्झाउनु भएको छ त्यो म आफूले आफूलाई भाग्यशाली ठान्दछु, र आजको लागि म आज एउटा पार्कमा आएर नर्मली तपाईँहरूको अगाडि यतिकै बसिरहेको थिएँ, त्यो चाहिँ हाम्रो पार्क हो होइन, मान्छे गुवाहरू हिँडिरहनु भएको छ, एउटा स्ट्यान्ड लिएर साथीहरूको पनि छैन आज मसँग, समय अरूको भर विश्वास पर्नुभन्दा पनि आफैमा एउटा उज्जवल भएर बस्नुपर्छ जस्तो चाहिँ म फिल गर्छु होइन, सो आजको लागि यति नै थियो, तपाईँको महत्त्वपूर्ण समय निकालिदिनु भयो, थ्याङ्क यू सो मच, मेरो गर्नु दाजुभाइ दिदीबहिनी, वेलकम ब्याक यो नाके भाइ वन्स अगेन, नयाँ दिन नयाँ सुरुवात भन्दै म चम्की चाहिँ कोट सोट लगाएर कुल बनाउँ कुल भन्न कच्चा जबरजस्ती जाने मलाई हिँड्नु ल, आज चिटिक्को परेर तपाईँहरूको सामु आइपुगेको थिएँ म, र अर्को कुरा थ्याङ्क यू सो मच फर यर लभली टाइम एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट शेयर सब्सक्राइब विथ द बेल आइकन, नयाँ हुन्छ सबैजनाले सब्सक्राइब गर्नुहोला, र एउटा समय निकालेर आइदिनु भयो त्यसको लागि चाहिँ म मुरीमुरी धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई, यो हाम्रो सानो पार्क मेरो फेभरेट पार्क हो यहाँ, फेरि पनि आउनुपर्छ नयाँ दिन नयाँ सुरुवात गर्नको लागि, भोलि फेरि आउनेछु, आजको लागि बिदा हुन्छु, क्यामराम्यान रतन कार्की साथमा म रतन नाके, थ्याङ्क यू सो मच एभ्रीवन, थ्याङ्क यू सो मच फर वाचिङ विथ द बेल आइकन, लभ यु अल, धेरै मिठो सम्झना, धेरै माया छ तपाईँहरूलाई, थ्याङ्क यू, नाकको पालै देख्यो होला टोड्क्यो भनेको जस्तै, ओके सी यु अगेन, लभ यु अल, टेक केयर, थ्याङ्क यू सो मच.